नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म काफिरी पौडेल। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालद्वारा फेरि एकपटक प्रधानमन्त्री हुने चाहना व्यक्त। पर्यटन मन्त्रालयलाई नै अस्तव्यस्त बनाउने काम भइरहेको आरोप। पार्टीको निर्णय कार्यान्वयन गर्न मन्त्रीहरूलाई नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको आग्रह। पार्टीको निर्णय परिवर्तन नहुने भनाई। प्रचण्ड इमान्दार नभएकाले नेकपा विभाजन भएको एमाले अध्यक्ष ओलीको आरोप। आफ्नो पार्टी देशकै पहिलो राजनीतिक शक्ति भएको दाबी। युक्रेनी सेना सेभेरोदोनेस्कबाट फिर्ता हुने। सेभेरोदोनेस्कका करिब 90% भवनहरू सैन्य कारबाहीमा क्षतिग्रस्त। र युएई संघको सेमिफाइनलमा वर्षाबाधक बनेपछि एससीसी महिला टी20 च्याम्पियनसिपबाट बाहिरियो नेपाल। अब पूरा समाचार। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फेरि एकपटक प्रधानमन्त्री हुने चाहना व्यक्त गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले नेपाल पर्वतारोहण संघले आशीर्वाद दिएको प्रशंसा उल्लेख गर्दै फेरि एकपटक प्रधानमन्त्री भएर देशलाई नयाँ युगतिर लैजाने आफ्नो सपना रहेको बताउनु भएको हो। नेपाल पर्वतारोहण संघले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले यो परिवर्तन ल्याउन आफूले नेतृत्वदायी भूमिका खेलेको भन्दै देशको नेतृत्व गर्न पाए देशका विद्यमान तमाम विकृतिहरूमाथि निर्मर प्रहार गर्दै अघि बढ्ने बताउनुभयो। अध्यक्ष दाहालले पहिलो पटक प्रधानमन्त्री सपना हो कि विपना हो भन्दा भन्दै गएको र आफ्नो दोस्रो प्रधानमन्त्रीको कार्यकाल भने गर्व गर्न लायक रहेको दावी समेत गर्नुभयो। देशको आर्थिक विकास र समृद्धिको निम्ति सबै क्षेत्रमा समृद्धिको एउटा यात्रा सुरु गर्ने मनसायको साथ राजनैतिक स्थिरता र विकास र समृद्धिको सपना बोकेर अबको जीवन बिताउने मैले भनेको थिएँ। अर्को पटक देशको नेतृत्व गर्ने मौका मैले पाउने हो भने सम्पूर्ण रूपले देशमा यी देखा परेका तमाम विसङ्गतिहरूमाथि प्रहार गर्दै एउटा नयाँ युगतिर देश लैजानुपर्छ भन्ने सपना त मेरो मनभित्र छ। अध्यक्ष दाहालले मुलुकमा देखिएको आर्थिक सङ्कटलाई टार्नका लागि पर्यटक क्षेत्र एकमात्रै भरपर्दो माध्यम भएको बताउनुभयो। उहाँले पर्यटन क्षेत्रमा देखिएको समस्या समाधान गर्नका लागि सरकारसँग पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। निरन्तर हामीले विकास गर्नुपर्ने समृद्ध गर्नुपर्ने क्षेत्र हो। यो एउटा त्यस्तो क्षेत्र हो जसले नेपालको आर्थिक समुन्नतिको यात्रालाई सहज गर्न सक्छ, योगदान गर्न सक्छ। हामी अहिले विदेशी मुद्राको जुन क्राइसिसतिर जाँदैछ देश भनेका छौँ, त्यसलाई समाधान गर्ने क्षेत्र पनि यो पर्यटन क्षेत्र नै हो, पर्वतारोहणको क्षेत्र नै हो। कार्यक्रममा बोल्दै नेपाल पर्यटन बोर्डका उपाध्यक्ष चन्द्र रिजालले पर्यटन बोर्डको पुनर्संरचना तत्काल गर्न सरकारसँग माग गर्नुभयो। उहाँले पर्यटन क्षेत्रलाई उद्योगको रूपमा विकास गरी त्यसलाई सहुलियत दिन पनि सरकारसँग पहल गरिदिन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई पटक पटक आग्रह गर्नुभयो। उपाध्यक्ष रिजालले नेपाल पर्वतारोहण संघलाई अल्पाइन क्लबको रूपमा विकास गर्न पनि सरकार जिम्मेवार भएर प्रस्तुत हुन नसकेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। हामी सबैको एउटा एजेन्डा भनेको पर्वतीय पर्यटन, समग्र पर्यटनको विकासमा राज्यले पहिलो रूपमा हेरोस् भन्ने नै हो। यसमा तपाईको साथमा हामी छौँ। तपाईँ लिडरसिपको रूपमा हुनुहुन्छ। तपाईँले डोर्याएर यो क्षेत्रलाई मात्र व्यवस्थित गराइदिनु भयो भने पनि तपाईँलाई विश्व जनमानसले नि जय जयकार गर्नेछ भन्दै पर्यटन बोर्डका पुनर्संरचना, नो ट्रेकिङ विदाउट गाइड एन्ड पोर्टर र यसलाई अल्पाइन क्लबको रूपमा विकास गर्न तपाईको महत्त्वपूर्ण भूमिका रहोस्। उपाध्यक्ष रिजालले पर्यटन मन्त्रालयलाई नै अस्तव्यस्त बनाउने काम भइरहेको आरोप समेत लगाउनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कम्युनिस्ट पार्टीहरू कहिले विदेशी सामु लम्पसार नपर्ने बताउनु भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले कुनै पनि कम्युनिस्ट पार्टी विदेशी सामु झुक्न नसक्ने बताउनु भएको हो। उहाँले कम्युनिस्ट पार्टी कहिले विदेशीको इशारामा चल्न नसक्ने पनि बताउनुभयो। अध्यक्ष नेपालले कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनले देशभक्तिलाई महत्त्व दिने उल्लेख गर्दै राष्ट्र राष्ट्रियताको रक्षा, राष्ट्रको मर्यादामा रहने कुरालाई केन्द्रबिन्दुमा राखेर अघि बढ्ने गरेको बताउनुभयो। कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनले देशभक्तिलाई महत्त्व दिन्छ। विदेशीहरूको सामु लम्पसार पर्दैन, विदेशीहरूका सामु घोडा टेक्दैन, विदेशीहरूका इसारामा नाच्दैन, विदेशीहरूको स्वार्थमा चल्दैन र आफ्नो देश, आफ्नो राष्ट्र, राष्ट्रको हितको रक्षा, राष्ट्रको मर्यादा अभिवृद्धि गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्छ। अध्यक्ष नेपालले पार्टीको पोलिट ब्युरो बैठकमा राजनीतिक र सांगठनिक प्रतिवेदन पेश हुने पनि बताउनुभयो। उहाँले कृषिको सम्बन्धमा बनेको नीति र तरिका अवलम्बन गरी त्यसको समीक्षा गर्न आवश्यक रहेको बताउनुभयो। अध्यक्ष नेपालले परिस्थितिको विश्लेषण गर्नु अहिलेको आवश्यकता रहेको भन्दै परिस्थितिको ठोस विश्लेषण गर्न सके मात्र सही नीति तर्जुमा गर्न सकिने र पार्टी बलियो बन्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको निर्णय कार्यान्वयन गर्न मन्त्रीहरूलाई आग्रह गर्नुभएको छ। शुक्रबार बसेको पार्टीको पोलिट ब्युरो बैठकमा बोल्दै अध्यक्ष नेपालले बहालवाला मन्त्रीहरूलाई फिर्ता बोलाउन पार्टीले गरेको निर्णय कार्यान्वयन गर्न मन्त्रीहरूलाई आग्रह गर्नुभएको हो। उहाँले शनिबारसम्ममा मन्त्रीहरू हेरफेर भइसक्ने पनि बताउनुभयो। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै पार्टीका प्रवक्ता जगन्नाथ खतिवडाले अध्यक्ष नेपालले पार्टीको निर्णय परिवर्तन नहुने बताउनु भएको जानकारी दिनुभयो। मन्त्रीहरूको सन्दर्भमा उठेका प्रश्नहरूमा अध्यक्षले उत्तर दिँदै बैठकमा पार्टीको निर्णय कार्यान्वयन हुने, आज भोलि भित्रमा कार्यान्वयन भइसक्ने जस्ता विषयमा उहाँले प्रकाश पार्नुभएको छ र यसको अन्तिम निर्णय भोलि केन्द्रीय कमिटीको बैठकले यसबारेमा त्यहाँ पनि उठेका प्रश्नहरूको उत्तर दिँदा यसको ठोस कुरा म भोलि बताउनेछु भनेर अध्यक्षले भन्नुभएको छ। अध्यक्ष नेपालले आगामी सङ्घ र प्रदेशको निर्वाचनमा गठबन्धनलाई प्राथमिकता दिइने बताउनुभयो। गठबन्धनले आफूहरूलाई मुख्य एजेन्डा बनाएको नबनाएकोमा ध्यान दिने उल्लेख गर्दै देशका सबै निर्वाचन क्षेत्रहरूमा उम्मेदवारी दिने गरी तयारी गर्न नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। प्रवक्ता खतिवडाले बैठकमा अब आउने आम निर्वाचनको तयारीका लागि अध्यक्षले जोड गर्दै हाम्रो पार्टी गठबन्धनलाई प्राथमिकता पनि दिन्छ, तर पहिलेको जस्तो गठबन्धन मुख्य कुरा हो मात्र भन्दैन। गठबन्धनले हामीलाई मुख्य एजेन्डा बनाउँछ कि बनाउँदैन भन्ने कुरामा पनि उत्तिकै ध्यान दिन्छ। अध्यक्ष नेपालले विगतमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले गरेको व्यवहारलाई सुधार गर्न सकेमा गठबन्धनले बढी जित हासिल गर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीले शनिबार बिहान 11 बजे केन्द्रीय कमिटीको बैठक बोलाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड इमान्दार नभएकाले नेकपा विभाजन भएको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले प्रचण्डसँग पार्टी एकता नै गरिएको तर इमान्दारीका साथ काम नगर्दा पार्टीले विभाजन बेहोर्नु परेको बताउनु भएको हो। शुक्रबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले बडो दुःखका साथ सफलता हात परेको पार्टीलाई प्रचण्डले प्रतिक्रियावादी सामु अर्पण गर्दा आफूलाई दुखित बनाएको गुनासो पनि गर्नुभयो। पार्टी एकताका बेला दिएको सिट सङ्ख्यालाई चरम दुरुपयोग गरेर प्रचण्डले आफूलाई साधारण सदस्यबाट समेत निष्कासन गरे पनि आफूले त्यसलाई जोगाएर अघि बढाएको ओलीको दाबी थियो। अहिलेसम्म कुनै समूहलाई लखेटेको छैन। हामीले प्रचण्डलाई लखेट्या होइन, प्रचण्डसँग त एकतै गरिया हो, तर प्रचण्डले एकता गर्दा पनि इमान्दारीका साथ गर्नु भएन, एकताबद्ध रहँदा पनि इमानका साथ काम गर्नु भएन र बेइमानीपूर्ण ढङ्गले नै हट्नुभयो। एकताका निम्ति दिएको बनाइएको कमिटी, एकताका निम्ति दिएको सङ्ख्या, त्यसलाई यति चरम दुरुपयोग गर्नुभयो कि पार्टीको अध्यक्षलाई साधारण सदस्यबाट समेत निष्कासन। ओलीले चरम सत्ताको दुरुपयोग गरेर स्थानीय तह निर्वाचनमा
आफ्नो पार्टी केही पछि परे पनि आगामी दिनमा जित सुनिश्चित रहेको दावी गर्नुभयो। पपुलर मत सङ्ख्यालाई हेर्ने हो भने अहिले पनि आफ्नो पार्टी नै मुलुकको पहिलो राजनीतिक शक्ति रहेको उहाँले दोहोर्याउनुभयो। अध्यक्ष ओलीले समाजवादको यात्रा तय गर्ने विचार, सङ्गठन र योजना आफ्नो पार्टीसँग मात्रै रहेको जिकिर समेत गर्नुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठले उच्च शिक्षामा लगानी बढाउन निजी क्षेत्रलाई आह्वान गर्नुभएको छ। नेपाल उच्च शिक्षाको ठूलो हब हुन सक्ने उल्लेख गर्दै राज्यमन्त्री श्रेष्ठले त्यसमा लगानी बढाउन निजी क्षेत्रलाई आग्रह गर्नुभएको हो। शुक्रबारबाट काठमाडौँमा सुरु भएको कान्तिपुर हिसान एडुफेयरको उद्घाटन गर्दै उहाँले शिक्षा र स्वास्थ्य क्षेत्रलाई सेवामूलक व्यवसाय ठानेर अघि बढ्न पनि निजी क्षेत्रलाई सचेत गराउनुभयो। नेपालमा थप 25 वटा युनिभर्सिटी आवश्यक रहेको भन्दै राज्यमन्त्री श्रेष्ठले त्यसमा निजी क्षेत्रले लगानी गर्दा राम्रो हुने बताउनुभयो। त्यसका लागि सरकारले पूर्वाधार लगायतका आवश्यक व्यवस्था मिलाउने, तर लगानी भने निजी क्षेत्रले गर्दा हुने उहाँले बताउनुभयो। राज्यमन्त्री श्रेष्ठले शिक्षा क्षेत्रबाट नेपालमा ठूलो इकोनोमिक एक्टिभिटी हुने भएकाले यसमा लगानी गर्नेहरूको भविष्य पनि राम्रो रहेको दोहोर्याउनुभयो। एजुकेसनमा पनि जहाँसम्म लाग्छ फ्युचर छ। लगानी गर्ने साथीहरूले एउटा शिक्षालाई चाहिँ एउटा के भन्छ भने पुरा व्यापार नठानेर यो सेवा हो शिक्षा र स्वास्थ्यमा, कमसेकम चाहिँ यो शिक्षा र स्वास्थ्यमा म काम गर्छु चाहिँ एउटा सेवामूलक व्यवसायको रूपमा यसलाई लिन्छु भनेर तपाईँहरू अगाडि जानुहोस्, लगानी गर्नुहोस्। म चाहिँ यसको फ्युचर छ भन्छु। हेर्नुहोस्, किनभने जति चाहिँ जुनसुकै ठाउँमा पनि हेर्नुहोस् एउटा जग्गा भित्र राखेर भए पनि बाहिरै पढ्न पठाएको मतलब के हो भन्दाखेरि लगानी गरे हो। राज्यमन्त्री श्रेष्ठले ठूलो लगानी शिक्षा आर्जनका लागि विदेशी नदिन सरकारले नेपाललाई एजुकेसन हब बनाउने नीतिगत, कानुनी र संरचनागत व्यवस्था गर्न लागेको पनि बताउनुभयो। 4 दिनसम्म चल्ने सो फेयरमा उच्च शिक्षा हासिल गर्नका लागि आवश्यक सन्दर्भ सामग्रीबारे एकै थलोमा बसेर जानकारी पाउने व्यवस्था मिलाइएको बताइएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिनाले सरकारका मन्त्रीहरूलाई राष्ट्रिय सभाको बैठकमा तोकिएकै समयमा उपस्थित हुन रुलिङ गर्नुभएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा अध्यक्ष तिमिलसिनाले मन्त्रीहरू सङ्घीय संसदप्रति उत्तरदायी हुने संविधानले व्यवस्था गरेको उल्लेख गर्नुभयो। उहाँले सदनमा उपस्थित भई आफ्नो मन्त्रालयसँग सम्बन्धित कार्यसूची अगाडि बढाउनु र सदनमा उठेको प्रश्नको जवाब दिनु सम्बन्धित मन्त्रीको जिम्मेवारी रहेको बताउनुभयो। अध्यक्ष तिमिलसिनाले मन्त्रीहरूलाई राष्ट्रिय सभाको बैठकमा तोकिएको ठिक समयमा उपस्थित भई सदन मार्फत जनताप्रति जवाबदेही बन्न रुलिङ गर्नुभयो। सामूहिक र व्यक्तिगत रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुने व्यवस्था गरेको छ। सदनमा उपस्थित भई आफ्नो मन्त्रालयसँग सम्बन्धित कार्यसूची अघि बढाउन मद्दत गर्नु, सदनमा उठेका प्रश्नको जवाब दिनु सम्बन्धित मन्त्रीहरूको जिम्मेवारी हो। लोकतान्त्रिक प्रणालीमा सार्वजनिक जवाबदेहिताको विशेष महत्त्व हुन्छ। तसर्थ म नेपाल सरकारका मन्त्रीहरूलाई राष्ट्रिय सभाको बैठकमा तोकिएको ठिक समयमा उपस्थित भई सदन मार्फत जनताप्रति जवाबदेही बन्न रुलिङ गर्दछ। उहाँले लोकतान्त्रिक प्रणालीमा सार्वजनिक जवाबदेहिताको विशेष महत्त्व हुने बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालद्वारा फेरि एकपटक प्रधानमन्त्री हुने चाहना व्यक्त, पर्यटन मन्त्रालयलाई नै अस्तव्यस्त बनाउने काम भइरहेको आरोप। पार्टीको निर्णय कार्यान्वयन गर्न मन्त्रीहरूलाई नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको आग्रह, पार्टीको निर्णय परिवर्तन नहुने भनाइ। प्रचण्ड इमान्दार नभएकाले नेकपा विभाजन भएको एमाले अध्यक्ष ओलीको आरोप, आफ्नो पार्टी देशकै पहिलो राजनैतिक शक्ति भएको दावी। युक्रेनी सेना सेभेरोदोनेत्स्कबाट फिर्ता हुने, सेभेरोदोनेत्स्कका करिब 90% भवनहरू सैन्य कारबाहीमा क्षतिग्रस्त। र युएई संघको सेमिफाइनलमा वर्षा बाधक बनेपछि एसिसी महिला टी20 च्याम्पियनसिपबाट बाहिरियो नेपाल। अब थप समाचार।
प्रदेश सभा सचिवहरूले प्रदेश संसदलाई आवश्यक कानुन निर्माण गर्ने अधिकार भए पनि संघीय सरकारले असहयोग गरेको गुनासो गरेका छन्। प्रदेश संसदलाई आवश्यक कानुन ऐन बनाउने अधिकार भए पनि त्यो अधिकार अहिलेसम्म पनि प्रदेशलाई दिन नसकेको उनीहरूले बताएका छन्। संसद सचिवहरूले प्रदेशलाई आवश्यक पर्ने कानुन बनाउन संघीय सरकारलाई सोधिरहनुपर्ने व्यवस्था रहेको भन्दै संघीयताको पूर्ण अधिकार प्रदेश सरकारलाई दिन अझै नसकेको बताएका छन्। संघीय सरकारले चाहेमा र अनुमति दिए मात्रै प्रदेशले कानुन निर्माण गर्न सक्ने भन्दै संघीय सरकारले प्रदेश सरकारलाई कानुन निर्माणमा सहयोग गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। कर्णाली प्रदेशका प्रदेश सभा सचिव जीवराज बुढाथोकीले प्रदेशलाई आवश्यक कानुन ऐन निर्माण गर्ने अधिकार अहिलेसम्म पनि नदिनाले प्रदेशका लागि आवश्यक कानुन निर्माणमा कठिनाई भइरहेको बताउनुभयो। उहाँले प्रदेशले केन्द्रको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयसँग समन्वय गरेपछि मात्रै प्रदेशले कानुन निर्माण गरेर प्रस्ताव गर्न पाउने गुनासो गर्नुभयो। उहाँले संघीय सरकारले प्रदेश सरकारलाई नीति नियम प्रक्रियाको ड्राफ्ट दिन पनि कन्जुस्याइ गरेको आरोप लगाउनुभयो। उहाँले प्रदेश सभाका सचिव केन्द्रका सहसचिव स्तरका भए पनि मर्यादा क्रममा हेप्ने गरेको आरोप लगाउनुभयो। मैले हाम्रो नियमावली संशोधन गरेर मलाई यो चाहिन्छ, यो विषय दिनुहोस् भनेपछि उहाँले ड्राफ्ट दिने मात्रै हो। उहाँले ड्राफ्ट दिँदैमा चाहिँ मतलब के छ भने चाहिँ आँखा चिम्लेर त आफूले पास गरिदिँदैन नि, यहाँ पनि छलफल हुन्छ नि, त्यो भएन क्या। हाम्रो चाहिँ मतलब मागेको कुराहरू पनि दिइएन क्या। यहाँ त्यो प्रयास जारी छ। अब हामी गर्छौँ गर्दैनौँ अर्कै कुराहरू, त्यो त एक किसिमको असहयोग हो नि। त्यस्तै बागमती प्रदेशका प्रदेश सभा सचिव कृष्णहरि खड्काले प्रदेशमा कर्मचारीको संख्या कमी भएकाले कार्य सम्पादनमा समस्या आइरहेको बताउनुभयो। उहाँले 32 जनाको दरबन्दी भए पनि कार्यकारी संख्या 12 जना मात्रै भएकाले कार्य सम्पादनदेखि सबै काममा समस्या भइरहेको बताउनुभयो। प्रदेश सभा सचिव खड्काले प्रदेशमा कर्मचारीलाई सेवा सुविधा नदिएकाले पनि कर्मचारीहरूको रुचि प्रदेश सभामा कम रहेको बताउनुभयो। उहाँले कर्मचारीको चुनौतीलाई व्यवस्थापन गर्नका लागि सरकारले उचित ढङ्गको विधि निर्माण गरेर जानु अहिलेको आवश्यकता भएको बताउनुभयो। यो प्रदेश सभाको विधि निर्माणका प्रक्रियाहरूमा, प्रदेश सभा सञ्चालनको प्रक्रियाहरूमा कर्मचारीको ठुलै खालको चुनौती छ। यो चुनौतीलाई व्यवस्थापन गर्नको लागि सरकारले उचित ढङ्गको एउटा विधि निर्माण गरेर जानुपर्छ। तब मात्र प्रदेश सभा सञ्चालन हुन सक्छ। प्रदेश सभा सचिव खड्काले प्रदेश संसदमा कर्मचारीको आकर्षण नरहेको भन्दै प्रोत्साहन भत्ता राखेर सेवा सुविधामा वृद्धि गर्नुपर्ने बताउनुभयो। उहाँले अबको 6 महिनामा बस्न लायकको संसद हुने र राम्रो पूर्वाधार तयार हुने प्रतिबद्धता जनाउनुभयो। प्रदेश सभा सचिव खड्काले समितिका लागि पर्याप्त मात्रामा बजेट विनियोजन गरेर अध्ययन अवलोकन गर्ने कुरामा विशेष जोड दिएको पनि बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले पछिल्लो समय नयाँ प्रविधिबाट भइरहने डिजिटल कारोबारको अध्ययन लेखा परीक्षकहरूले गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार नेपाल चार्टर्ड अकाउन्टेन्ट सङ्घ एक्यानको 37औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले डिजिटल कारोबार बढ्दै जाँदा अर्थतन्त्रमा समस्या देखिएकाले डिजिटल कारोबारको अध्ययन लेखा परीक्षकले गर्नुपर्ने बताउनु भएको हो। उहाँले अडिटरहरू नै डिजिटल कारोबारको विज्ञ भएको पनि बताउनुभयो। मन्त्री शर्माले नेपालमा डिजिटल कारोबार, क्रिप्टोकरेन्सी लगायत अन्य धेरै कारोबार भइरहेको बताउनुभयो। उहाँले डिजिटल रूपमा कारोबार हुने सबै कारोबारको अध्ययन गर्न आवश्यक रहेको पनि स्पष्ट पार्नुभयो। आज करेन्ट विषयहरू धेरै छन्। आज नयाँ डिजिटल प्रविधिबाट धेरै खालका कारोबारहरू भइरहेका छन्। ती कारोबारको बारेमा अध्ययन गर्ने कसले हो त? अब यहाँहरू नै विज्ञ हुनुहुन्छ, यहाँहरू नै अध्ययन गर्नुपर्छ होला। त्यसका थुप्रै डिजिटल खालका अब युग नै डिजिटलमा जाँदैछ। क्रिप्टो लगायतका तमाम के थुप्रै उहरूको कारोबार भइरहेको छ। आज यी सबै कुराहरू छन्। आज यसको अध्ययन कसरी गर्ने? त्यस्तै महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालले अनलाइन प्रविधिबाट अडिटमा समस्या रहेको बताउनुभयो। उहाँले यो वर्षदेखि सरकारका सबै अडिटहरू अनलाइन प्रणालीबाट नै गरिएकाले कर्मचारीमा नयाँ प्रविधिको ज्ञान अभावको कारण समस्या देखिएको बताउनुभयो। उहाँले अनलाइन प्रणालीबाट लेखा परीक्षणको काम गर्दा
सजिलो र छिटो हुने, तर कर्मचारीहरू सबैमा प्रविधिको जानकारी नहुँदा ठूलो समस्या हुने बताउनुभयो। महालेखा परीक्षक शर्माले अब नयाँ प्रविधिको ज्ञान सिप सबै लेखा परीक्षकले लिएर क्षमता अभिवृद्धि गर्न आवश्यक रहेको बताउनुभयो। अडिटको सिस्टम नै अनलाइन सिस्टमबाट गरिरहेको छ। सरकारको जति पनि अडिटर जेनरल अफिसबाट गर्छ त्यो अनलाइन सिस्टमबाट गरिरहेको छ, डिजिटल सिस्टमबाट गरिरहेको छ। त्यो गर्दाखेरि चाहिँ धेरै सजिलो पनि हुँदो रहेछ र सुरुको वर्षमा अलिकति अभ्यस्त हुनुको लागि गाह्रो पनि हुन्छ। त्यस हुनाले यसतर्फ पनि त्यो चाहिँ गाह्रो कहाँनिर हुन्छ भन्दाखेरि इन्डिभिजुअल्ली त्यसमा इन्भल्भ हुने कोही स्टाफ अथवा कोही कर्मचारी अथवा कोही चाहिँ प्रोफेसनल को स्किल राम्रो छैन भने समस्या हुन्छ। त्यस हुनाले प्रोफेसनल स्किल इन्डिभिजुअल लेभलमा डेभलप गर्नुपर्छ। त्यो गर्न चाहिँ तपाईँहरू लाग्नुहोस् भन्ने मलाई लागेको छ। महालेखा परीक्षक शर्माले लेखा परीक्षण गर्ने अडिटरको सुझाव मान्य हुन छाडेको बताउनुभयो। उहाँले डाक्टर, इन्जिनियर, पाइलट र वकिलको सुझाव वा काम सबैले मान्ने गरे पनि अडिटरको सुझाव मान्न छोडेको अवस्था देखिएको बताउनुभयो। उहाँले चार्टर अकाउन्टेन्ट सङ्घले लेखा परीक्षणको सिप र ज्ञानको विषयमा स्थानीय तहका जनतालाई पुग्ने गरी प्रचार प्रसार गर्न आग्रह गर्नुभयो। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले अर्थमन्त्री जनार्दन शर्मालाई स्पन्ज आइरन र तयारी बिलेट आयातमा लगाइएको भन्सार दर विभेदकारी भएको भन्दै सच्याउन निर्देशन दिएको छ। समितिले अर्थमन्त्री शर्मालाई स्पन्ज आइरन र बिलेट्स बीच भन्सार महसुल एवं अन्तःशुल्कमा गरिएको विभेदकारी व्यवस्थाका कारण केही उद्योगहरू मात्र संरक्षणमा परेको भन्दै गत भदौ 25 गते प्रतिस्थापन बजेट ल्याउनुभन्दा अगाडिकै व्यवस्था लागू गर्न निर्देशन दिएको छ। भन्सार तथा अन्तःशुल्कमा आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा जारी गरेको व्यवस्थालाई परिमार्जन गरी प्रतिस्थापन विधेयक भन्दा पहिलाकै व्यवस्था अनुसार स्पन्जबाट बिलेट बनाउँदा 15% भन्दा कम मूल्य अभिवृद्धि हुने भएकाले स्पन्जको आयातमा यसअघि लाग्दै आएको भन्सार महसुल 4.75% लाई पुरै छुट नदिई 4.75 को 25% अर्थात् 1.18% मात्रै छुट दिएर 3.56% भन्सार लगाउन पनि समितिले निर्देशन दिएको छ। रवि लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीका नाममा सङ्गठित हुन चाहेको दलले आएको निर्णय अनुसार नाम परिवर्तन हुने वा नहुने टुङ्गो लाग्ने बताएको छ। दल दर्ताका लागि आयोगमा पेश गरिएको नाममा विवाद आएपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालले आयोगमा दर्ताका लागि पठाइसकेको अवस्थामा थप कार्य आयोगको निर्णय बमोजिम नै हुने स्पष्ट पार्नु भएको हो। उहाँले पार्टीले परिवारवादलाई पूर्ण रूपमा निस्तेज पार्ने विधानको व्यवस्था गरेको समेत दावी गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विधानको धारा 88 मा परिवारवादलाई निषेध सम्बन्धी हाम्रो आएको छ र यसको अनुसार पार्टीमा एकै परिवारको एकजना भन्दा बढी सदस्य पार्टीको कुनै समान तहको समिति, विभाग, आयोग वा संयन्त्रमा नियुक्ति, मनोनित वा निर्वाचित हुन पाउने छैन र अर्को पार्टीको केन्द्रीय निकाय र प्रदेश निकायमा सदस्यको परिवारलाई पार्टीको कुनै पनि निकाय र पार्टीको तर्फबाट राज्यको कुनै पनि निकायमा नियुक्तिका लागि सिफारिस गरिने छैन वा मनोनित गरिने छैन। पत्रकार सम्मेलनमा बोल्दै सो समूहका संयोजक रवि लामिछानेले आफूहरू व्यवस्थाभन्दा पनि अवस्था परिवर्तनका लागि आएको बताउनु भएको छ। व्यवस्थाभन्दा पनि अवस्था परिवर्तन गर्नको लागि आएका छौँ। व्यवस्थाभित्रको सुधारको आवश्यकता भने हामीले महसुस गरेका छौँ। व्यवस्थामा व्यापक सुधार चाहिन्छ, संहितामा मात्र होइन। मैले अघि बताएँ न्यायालयदेखि लिएर संवैधानिक निकायहरूमा मानिसहरू राखिने कुराहरूदेखि लिएर पार्टीका भागभण्डाहरूदेखि यति धेरै कुराहरू छन् जसलाई त संशोधन मार्फत जानुपर्ने हुन्छ। उक्त समूहले पार्टीले उभ्याउने प्रधानमन्त्री लगायतका अन्य उम्मेद्वार चयन अगाडि सबै उम्मेद्वारको चयन साधारण सदस्यले प्रत्यक्ष रूपमा गर्ने गरी डिजिटल डेमोक्रेसीको अवधारणालाई अगाडि सारेको छ। वर्षायाममा नदी नाला र कहरे खोलाहरूमा पानीको सतह बढ्दा त्यस क्षेत्रका नागरिकको जनजीवन प्रभावित हुने गरेको छ। कतिपय स्थानहरूमा त हल्का वर्षाले पनि ठूलो जनधनको क्षति पुर्याएको विगत घटनाहरूले देखाउँछ। तर विपद व्यवस्थापनको पूर्व तयारी गर्नुपर्ने सरकार यस्ता विषयमा पनि गम्भीर भएको पाइँदैन। नेपालमा मनसुन भित्रिएको 3 हप्ता पुगेको छ। जल तथा मौसम विज्ञान विभागले यस वर्ष सरदरभन्दा बढी वर्षा हुन सक्ने पूर्वानुमान गरेको छ। यस वर्ष औसतभन्दा धेरै वर्षा हुने र मनसुनजन्य विपदबाट देशभर 17 लाख मानिस प्रभावित हुन सक्ने भन्दै विज्ञहरूले विपद व्यवस्थापनको पूर्व तयारी थाल्नुपर्नेमा जोड दिँदै आएका छन्।
सरकारले पूर्व तयारीको नाममा राहत र उद्धारमा मात्र केन्द्रित हुने गरेको भन्दै सरकारको आलोचना समेत हुने गरेको छ। विपद व्यवस्थापनमा सरकारको तयारी पर्याप्त नभएको विज्ञहरूले बताउँदै आएका छन्। वर्षेनी प्राकृतिक विपदका कारण देशले ठूलो जनधनको क्षति बेहोर्दै आएको छ। प्राकृतिक विपदका घटनाहरूमध्ये मनसुनजन्य विपदका घटनाहरूबाट सबैभन्दा बढी जनजीवन प्रभावित भएको देखिन्छ। तर प्राकृतिक विपदका घटनाहरूबाट हुने जनधनको क्षति कम गर्न विगतका घटनाहरूबाट पाठ सिकेर थप कदम चाल्नुपर्ने सरकार र सम्बन्धित निकायको प्रभावकारिता भने बढेको पाइँदैन। विपद व्यवस्थापनको साझा जिम्मेवारी बोकेका तीनै तहका सरकारले पूर्व सूचना प्रणालीको विकास गर्दै जोखिमयुक्त क्षेत्रका नागरिक र सुरक्षा निकायहरूलाई सहज गराइराख्नमा पनि ध्यान दिनुपर्ने हुन्छ। साथै विगतमा भएका घटनाहरूबाट पाठ सिक्नुपर्ने, बाढी प्रभावित क्षेत्रमा भएको बसोबासलाई अन्यत्र सारेर बेलैमा व्यवस्थापन गरिनुपर्ने, जनधनको क्षति कम गर्न र सम्भावित विपदको सामना गर्न सरकारी संयन्त्र तयार रहन आवश्यक छ। जनता टेलिभिजनका लागि महेश कठायत, काठमाडौँ। ललितपुर महानगरपालिकामा 5 वर्षदेखि 11 वर्षसम्मका बालबालिकाहरूलाई आजदेखि कोरोना विरुद्धको खोप दिइँदैछ। काठमाडौँ महानगरपालिकामा भने बालबालिकाहरूलाई बिहिबारदेखि नै कोरोना विरुद्धको खोप दिन सुरु गरिएको थियो। ललितपुर महानगरपालिकाले जारी गरेको सूचना अनुसार शनिबार बाहेक असार 10 गतेदेखि 15 गतेसम्म विद्यालय वा वडास्थित स्वास्थ्य संस्थामा खोप कार्यक्रम सञ्चालन हुनेछ। आज वडा नम्बर 1, 2 र 3 का बालबालिकाहरूलाई कोरोना विरुद्धको खोप दिएको ललितपुर महानगरपालिकाले जनाएको छ। असार 12 गते वडा नम्बर 4, 5, 6 र 7 मा, असार 13 गते वडा नम्बर 8, 9, 10, 11, 12, 13 र 14 मा खोप कार्यक्रम सञ्चालन हुनेछ। यस्तै असार 14 गते वडा नम्बर 15, 16, 17, 18, 19, 20, 21 मा तथा असार 15 गते वडा नम्बर 22, 23, 24, 25, 26, 27, 28 र 29 वडामा खोप कार्यक्रम सञ्चालन हुने जनाइएको छ। अब आर्थिक समाचार। मुलुक सङ्घीय संरचनामा गएपछि हरेक वर्षको असार 10 गते स्थानीय तहले बजेट पेश गरिसक्नुपर्ने व्यवस्था रहेको छ। यसै अनुरूप शुक्रबार मुलुकभरका 6 महानगरपालिका मध्ये पोखरा बाहेक 5 महानगरपालिकाले बजेट पेश गरेका छन्। शुक्रबार मुलुकका 6 महानगरपालिका मध्ये पोखरा बाहेक अन्य 5 महानगरपालिकाले आफ्नो प्राथमिकता तोकेर बजेट पेश गरेका छन्। सङ्घीय राजधानी काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को लागि 25 अर्ब 41 करोड 96 लाख 96 हजार बराबरको बजेट ल्याएको छ। बजेटमा महानगरले पहिलो प्राथमिकतामा काठमाडौँका परम्परागत हिटी अर्थात् ढुङ्गे धाराहरू पुनर्निर्माण गर्ने लक्ष्य लिएको छ। यसबाहेक काठमाडौँ महानगरभित्र विद्युतीय सार्वजनिक यातायात सञ्चालन गर्ने, खाली सरकारी जग्गामा पोखरी निर्माण गर्ने, डबलीहरू पुनर्स्थापना गर्ने कार्यक्रम पनि छन्। महानगरले पूर्वाधार विकासका लागि 11 अर्ब 8 करोड बजेट विनियोजन गरेको छ, जुन कुल बजेटको 49.57% रहेको छ। त्यस्तै ललितपुर महानगरपालिकाले पनि 6 अर्ब 35 करोड 35 लाख रुपियाँको बजेट ल्याएको छ। बजेटमा कल सेन्टर चलाउने नीतिदेखि सडक कालोपत्रे गर्ने लगायतका योजना अघि सारिएका छन्। उता वीरगञ्ज महानगरपालिकाले 3 अर्ब 33 करोड रुपियाँको बजेट ल्याएको छ। वीरगञ्ज महानगरपालिकाको बजेटमा चालुतर्फ 2 अर्ब 6 करोड तथा पुँजीगततर्फ 1 अर्ब 26 करोड रुपियाँ विनियोजन गरिएको छ। यसै गरी भरतपुर महानगरपालिकाले पनि 11औं नगरसभाको आयोजना गर्दै 5 अर्ब 74 करोड 42 लाख 56 हजार बराबरको बजेट पेश गरेको छ। महानगर उपप्रमुख चित्रसेन अधिकारीले नगरसभा समक्ष प्रस्तुत गर्नुभएको बजेटमा आन्तरिक आयतर्फ 1 अर्ब 50 करोड, अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट 1 अर्ब 92 करोड 11 लाख 29 हजार, केन्द्र तथा प्रदेश सरकारको राजस्व बाँडफाँडबाट 53 करोड 31 लाख 27 हजार, जनसहभागिताबाट 37 करोड, बैंक मौजदात 1 अर्ब 30 करोड, मर्मत सम्भार कोषबाट 4 करोड, सडक बोर्ड नेपालबाट 3 करोड र जिल्ला समन्वय समिति चितवनबाट 3 करोड रहने प्रक्षेपण गरेको छ। उता विराटनगर महानगरपालिकाले पनि आगामी आर्थिक वर्षका लागि आय र व्ययको बजेट सार्वजनिक गरेको छ।
आगामी आर्थिक वर्षमा विराटनगर महानगरपालिकाले कुल 3,62,55,67,000 व्यय हुने अनुमान गरेको छ। उता पोखरामा भने नेकपा एमाले बजेट पुस्तिका च्यातेपछि पोखरा महानगरपालिकाको भने नगरसभा अवरुद्ध भएको छ। बजेट पारित हुनु अगावै रातो किताबमा प्रकाशन भएको भन्दै एमाले तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूले विरोध जनाएपछि बजेट प्रस्तुत हुने कार्यक्रम प्रभावित बनेको हो। महानगरले शुक्रबार करिब 8.5 अर्ब बराबरको बजेट प्रस्तुत गर्ने कार्यक्रम राखेको थियो। जनता टेलिभिजनका लागि रूपा घिमिरे, काठमाडौँ। जनता समाचारमा अब छोटो विश्राम। नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालद्वारा फेरि एकपटक प्रधानमन्त्री हुने चाहना व्यक्त, पर्यटन मन्त्रालयलाई नै अस्तव्यस्त बनाउने काम भइरहेको आरोप। पार्टीको निर्णय कार्यान्वयन गर्न मन्त्रीहरूलाई नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको आग्रह, पार्टीको निर्णय परिवर्तन नहुने भनाइ। प्रचण्ड इमान्दार नभएकाले नेकपा विभाजन भएको एमाले अध्यक्ष ओलीको आरोप, आफ्नो पार्टी देशकै पहिलो राजनीतिक शक्ति भएको दावी। युक्रेनी सेना सेभेरोदोनेत्स्कबाट फिर्ता हुने, सेभेरोदोनेत्स्कका करिब 90% भवनहरू सैन्य कारबाहीमा क्षतिग्रस्त। र युएई संघको सेमिफाइनलमा वर्षा बाधक बनेपछि एसिसी महिला टी20 च्याम्पियनसिपबाट बाहिरियो नेपाल। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनी सेना सेभेरोडोनेत्स्कबाट फिर्ता हुने भएको छ। युक्रेनी सेनालाई पूर्वी लुगान्स्क क्षेत्रको युक्रेन नियन्त्रित क्षेत्रको प्रशासनिक केन्द्र सेभेरोडोनेत्स्कबाट फिर्ता हुन आदेश दिएको क्षेत्रीय गभर्नरले बताएका छन्। युक्रेनको सशस्त्र बल र नेसनल गार्डका सिपाहीलाई आफ्नो पकड बलियो भएको सुदृढ स्थानमा फर्किन र ती स्थानबाट सैनिक कारबाही सञ्चालन गर्न आदेश दिएको लुगान्स्क क्षेत्रीय सैन्य प्रशासनका प्रमुख सेर्ही हाइडाईले जनाएका छन्। सेभेरोडोनेत्स्कका करिब 90% भवनहरू सैन्य कारबाहीमा क्षतिग्रस्त भएका पनि उनले बताएका छन्। रुसी आक्रमणले पूर्वी डोनबास क्षेत्रका सहरको प्रतिरक्षामा जुटेकाहरूलाई कमजोर बनायो भने लुहान्स्क प्रान्तको करिब 95% र छिमेकी डोनेक्स प्रान्तको करिब आधा भागमा रुसी सेनाले कब्जा जमाएको छ। युद्धको प्रभाव क्रमशः विश्व अर्थतन्त्रमा पर्दै गएको छ। युरोपेली देशहरूमा ग्यास आपूर्ति अवरुद्ध भएको छ भने खाद्यान्न लगायत सामग्री आपूर्तिमा पनि अवरोध भएको छ। अमेरिकाले चिनिया सामानमा लगाएको सबै अतिरिक्त कर हटाउनु पर्नेमा चीनले जोड दिएको छ। अतिरिक्त कर हटाउँदा दुवै देशलाई फाइदा हुने चीनको भनाइ छ। चिनिया वाणिज्य मन्त्रालयले अमेरिकाले चिनिया सामानमा लगाएको सबै अतिरिक्त कर हटाउँदा अमेरिका, चीन लगायत समग्र विश्वलाई फाइदा पुग्ने उल्लेख गरेको छ। बढ्दो मुद्रास्फीतिको वर्तमान अवस्थालाई ध्यानमा राख्दै अमेरिकी पक्षले चिनिया मालसामानमा आफ्नो अतिरिक्त कर जति छिटो हटाउँछ त्यति नै चाँडो उपभोक्ता तथा व्यवसायीले लाभ उठाउने बताइएको छ। दुई देश र विश्वका आम नागरिकलाई लाभ पुर्याउन विश्वव्यापी औद्योगिक तथा आपूर्ति श्रृङ्खलाको स्थिरता कायम राख्नुपर्नेमा पनि चीनले जोड दिएको छ। अब खेलकुद समाचार। नेपाल एसएससी महिला टी20 च्याम्पियनसिपको सेमिफाइनलबाट बाहिरिएको छ। युएई विरुद्धको पहिलो सेमिफाइनल वर्षाको कारण रद्द हुँदा नेपाल बाहिरिएको हो। युएई भने फाइनल प्रवेश गरेको छ। समूह चरणमा समूह विजेता बनेको कारण युएई फाइनल पुगेको हो। यस्तै नेपाल सेमिफाइनलबाट बाहिरिएपछि एसिया कप क्रिकेटमा छनौट हुन असफल भएको छ। फाइनल पुग्ने दुई टोली महिला टी20 एसिया कप क्रिकेटमा छनौट हुनेछन्। मलेसियाको किन्ड्रा ओभलमा युएईले नेपाललाई जितका लागि 82 रनको लक्ष्य दिएको थियो, तर भारी वर्षाको कारण नेपालले ब्याटिङ नगर्दै खेल रद्द भएको थियो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युएईले 19 ओभर 5 बलमा अल आउट हुँदै 81 रन मात्र बनाएको थियो। युएईका लागि वैष्णवी महेशले सर्वाधिक 16 रन बनाइन्। ईसा रोहितले 15 रन जोड्दा कप्तान छाया मुघलले 14 रन जोडिन्। यस्तै खुशी शर्मा 12 रनमा आउट भइन्। उत्कृष्ट बलिङ गरेकी नेपालकी अस्मिना कर्माचार्यले 5 विकेट लिइन् भने इन्दु वर्माले 3 र सीता राणाले 2 विकेट हात पारिन्। चाइनिज सुपर लिग फुटबलको खेलहरूको नेपालमा प्रत्यक्ष प्रसारण एक्सन स्पोर्ट्स एचडीले गर्ने भएको छ। एक्सन स्पोर्ट्सले शुक्रबार एक विज्ञप्ति निकाल्दै
CSL को खेलहरू नेपालमा प्रत्यक्ष प्रसारण गरिने जनाएको छ। पहिले चाइनिज GIA लिगको नाममा हुने यस लिग सन् 2004 देखि चाइनिज फुटबल एसोसिएसन सुपर लिग वा छोटकरीमा चाइनिज सुपर लिग CSL को नामबाट हुँदै आएको छ। चाइनिज सुपर लिगको यस सिजनमा कुल 18 टिमले उपाधिका लागि प्रतिस्पर्धा गर्दैछन्। चाइनिज सुपर लिगलाई दर्शकहरूका लागि मात्र नभई अहिले विश्व प्रसिद्ध खेलाडीहरूका लागि पनि आकर्षणको केन्द्रको रूपमा लिएको छ। यस लिगको जारी सिजनमा ब्राजिलियन खेलाडी अस्कर सर्जिनो, एन्डरसन सिल्भा, बेल्जियमका फेलानी, कङ्गोका सेड्रिक बकाम्बु, स्विडेनका लार्सन जस्ता विश्वस्तरीय खेलाडीहरू विभिन्न क्लबहरूबाट प्रतिस्पर्धा गर्दैछन्। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फेरि एकपटक प्रधानमन्त्री भएर देशलाई नयाँ युगतिर लैजाने आफ्नो सपना रहेको बताउनु भएको हो। अध्यक्ष दाहालले पहिलोपटक प्रधानमन्त्री सपना हो कि विपना हो भन्दा भन्दै गएको र आफ्नो दोस्रो प्रधानमन्त्रीको कार्यकाल भने गर्व गर्न लायक रहेको दाबी समेत गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड इमान्दार नभएकाले नेकपा विभाजन भएको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले प्रचण्डसँग पार्टी एकता नै गरिएको तर इमान्दारिताका साथ काम नगर्दा पार्टीले विभाजन बिहोर्नु परेको उहाँले बताउनु भएको हो। उहाँले बडो दुःखका साथ सफलता हात पारेको पार्टीलाई प्रचण्डले प्रतिक्रियावादी सामु अर्पण गर्दा आफूलाई दुखित बनाएको गुनासो पनि गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कम्युनिस्ट पार्टीहरू कहिले विदेशी सामु लम्पसार नपर्ने बताउनु भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले कम्युनिस्ट पार्टी कहिले विदेशीको इसारामा चल्न नसक्ने पनि बताउनुभयो। युक्रेनी सेना सेभेरोडोनेत्स्कबाट फिर्ता हुने भएको छ। युक्रेनी सेनालाई पूर्वी लुगान्स्क क्षेत्रको युक्रेन नियन्त्रित क्षेत्रको प्रशासनिक केन्द्र सेभेरोडोनेत्स्कबाट फिर्ता हुन आदेश दिएको क्षेत्रीय गभर्नरले बताएका छन्। युक्रेनको सशस्त्र बल र नेसनल गार्डका सिपाहीलाई आफ्नो पकड बलियो भएको सुदृढ स्थानमा फर्किन र ती स्थानबाट सैनिक कारबाही सञ्चालन गर्न आदेश दिइएको छ। नेपाल ACC महिला T20 च्याम्पियनसिपको सेमिफाइनलबाट बाहिरिएको छ। UAE विरुद्धको पहिलो सेमिफाइनल वर्षाको कारण रद्द हुँदा नेपाल बाहिरिएको हो। UAE भने फाइनल प्रवेश गरेको छ। समूह चरणमा समूह विजेता बनेको कारण UAE फाइनल पुगेको हो। त्यस्तै नेपाल सेमिफाइनलबाट बाहिरिएपछि एसिया कप क्रिकेटमा छनौट हुन असफल भएको छ। फाइनल पुग्ने दुई टोली महिला T20 एसिया कप क्रिकेटमा छनौट हुनेछन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।